केपी ओलीले प्रचण्ड सचिवालयको प्रेस नोट पढेपछि भाँडियो सहमति। प्रचण्डको परिवार महलै सीमा नाग्दा ज्वाइँ अर्थमन्त्री। आराजु राणा देउबाको नाम लिएको शर्माको अडियो मिल्यो। अब के हुन्छ यसबारे पुरै जानकारी। प्रचण्ड र दोस्रो तहका नेताहरू बीचको कसमस कीर्तिपुरमा छताछुल्ल। सभामुखको भूमिकाप्रति राष्ट्रिय स्वतन्त्र पार्टीले उठाए प्रश्न। मर्निङ वाकमा हिँडेका महिलाहरूको श्रृङ्खलाबद्ध लुटपाट। 20 दिनमा 8 घटना गराउने समूह पक्राउ। अख्तियारले गरेको थियो सचिव राउतलाई मुद्दा नचलाउने निर्णय। संसदमा प्रधानमन्त्रीको स्पष्टीकरण रोकेर आरोप प्रत्यारोपमा दलहरू। सदन 3 नेताको मात्र होइन गलत भइरहेको छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेको भनाई। मिटर ब्याज पीडितलाई गृहमन्त्रीको आग्रह। ढुक्कसँग घरमा फर्किनुस् विधेयक पारित गर्छौं। प्रचण्डले लगाएको गम्भीर आरोप फिर्ता लिनुपर्छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। 1 महिनामै 8 सिक्री लुटपाटको घटना समातियो। 4 जनाको समूह। देउराली सहकारीमा 7 अर्ब। सञ्चालक रविन्द्र चौलागाईले बचतकर्तासँगै बैंकलाई पनि डुबाए। यसरी नेपालमा कर तिर्न आए गुगल र फेसबुक। काठमाडौँ महानगरको बजार अनुगमन। आकाश फुड्सलाई तिरायो 1.5 लाख जरिवाना। मनसुनी रेखा नेपालतर्फ सर्दै आजदेखि धेरै स्थानमा पानी पर्ने। प्रचण्ड, केपी ओली र शेरबहादुर देउबा फेरि भेट्दै रवि लामी छानेको असन्तुष्टि। नक्कली भुटानी शरणार्थी प्रकरणमा आराजुको नाम जोडियो। अडियो बारेमा प्रहरीले थप अनुसन्धान गर्छ त? यसबारे महत्त्वपूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेको असन्तुष्टि। संसद 3 नेताको मुडमा चल्दैन। मन्त्रीसँग 2 दिनको छुट्टी मागेर हिँडेका सचिव विमानस्थलबाट यसरी पक्राउ परे। संसद खोल्न केपी ओलीको शर्त। प्रधानमन्त्रीको प्रेस सल्लाहकार हटाउनु पर्ने। श्रेष्ठले माफी माग्नु पर्ने। बालेन शाह र नारायण काजी बीचको भेटमा बन्यो यस्तो समझदारी। बालेन शाहले भने आजबाट म तारिखमा छु। केपी ओलीले आज पशुपतिमा क्षमा पूजा गर्ने। अध्यादेश निष्क्रिय भए पनि मिटर ब्याज पीडितलाई न्याय दिन्छौं भन्दै गृहमन्त्री श्रेष्ठको भनाई। सञ्चार मन्त्रालयका सचिव कृष्ण राउत पक्राउ परे। कंग्रेस र एमालेसँग पालै पालो मोलमोलाई गरेर सत्ता दोहन गर्न समाजवादी मोर्चा बनाइयो भन्दै बाबुराम भट्टराईको भनाई। सरकार संसदीय समिति र संसद चलाउन जिम्मेवार देखिन भन्दै योगेश भट्टराईले भने। प्रधानमन्त्री प्रचण्डले राजीनामा दिनुपर्ने एमालेको अडान कायमै छ भन्दै पदम गिरीको धारणा। आदिपुरुषले भावना आहत भयो, हात जोडेर माफी माग्छु भन्दै फिल्मका संवाद लेखक मनोज मुन्तसिरले भने। ठमेलमा गुण्डा सल्बलाउन थाले। क्लब भित्रै कुटी सञ्चालक र बाउन्सर। सर्वोच्च अदालतको तारिख बुझ्दै बालेन शाहले भने प्रधानमन्त्रीलाई छुट मिल्यो, म अपराधी भएँ। धमाधम बन्दै कर्णालीको प्रदेश रङ्गशाला। सकियो 60% काम। मुलुक छोड्ने सूचनापछि सचिव राउतमाथि प्रहरीले बढाएको थियो निगरानी। बालेन शाहसँग देश र जनताका मुद्दाहरूमा मिलेर काम गर्ने समझदारी छ भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। कालीकोटमा फैलियो अज्ञात संक्रमण। 13 वर्षीयाको मृत्यु। 311 बिरामी। प्रधानमन्त्री प्रचण्डलाई थपियो अर्को तनाव। सल्लाहकारको विज्ञप्तिले केपी ओली फायर। यसबारे महत्त्वपूर्ण जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर लेखिदिनु होला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभावहरू, देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनु होला। यदि विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ बालेन शाहको प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफू आजबाट तारेकमा रहेको जानकारी गराएका छन्। सर्वोच्च अदालतले दिएको तारेक पत्र सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्दै मेयर बालेन शाहले भारतको सांस्कृतिक हस्तक्षेपको विरोध गर्दा आफू अपराधी हुन पुगेको पनि उल्लेख गरेका छन्। आज एउटा विशेष दिन, आजबाट म तारेकमा छु, उनले लेखेका छन्। भारतको सांस्कृतिक हस्तक्षेप विरोध गर्दा र आजै प्रधानमन्त्रीज्यूले छुट पाउनुभयो। भारतले यो देशको प्रधानमन्त्री बनाउँछ भन्दा म आजबाट अपराधी भएँ। यसअघि मेयर शाह विरुद्ध परेको अवहेलना मुद्दामा लिखित जवाफ माग गरिएको थियो। मेयर बालेन शाह विरुद्ध परेको रिटमा गत मंगलबार सुनाइ गर्दै गत असार 12 गते सर्वोच्च अदालतका न्यायाधीश तिलप्रसाद आचार्यको एकल इजलासले लिखित जवाफ माग गरेको थियो। भारतीय चलचित्र आदिपुरुष विवाद बढ्दै गएपछि मेयर शाहले गत बिहीबार सामाजिक सञ्जाल मार्फत अदालत र सरकार भारतको गुलाम भएको बताएका थिए। त्यसपछि मेयर बालेन शाहले सामाजिक सञ्जाल मार्फत एउटा स्ट्याटस लेख्दै दिल्लीको आदेश मान्ने सांसदको बहुमत सरकारमा रहेको बताएका थिए। हामीलाई प्रचण्डज्यू भन्दा पनि प्रचण्डज्यूलाई प्रधानमन्त्री बनाउने सांसदहरू
माथि शंका लाग्यो। दिल्लीको आदेश मान्ने सांसदको बहुमत रहेछ सरकारमा। सामाजिक सञ्जालमा उनले लेखेका छन्, भारतीय गुलामहरूले देश चलाउँदैछ र म मात्र अदालतको अवहेलनामा सबैजना मरेका लासहरू हुन् भन्दै उनले लेखेका थिए। दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्डले एक सार्वजनिक कार्यक्रममा आफू प्रधानमन्त्री बन्न व्यवसायी प्रीतम सिंहले दिल्ली धाएको अभिव्यक्ति दिएसँगै त्यसको आलोचना भइरहेको छ भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले त संसद नै अवरोध गरेर प्रधानमन्त्रीको राजीनामा माग गरिरहेको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भनी नबिर्सनुहोला। दर्शक महानुभावहरू, प्रचण्डको परिवार महलै सीमा नाग्दा ज्वाइँ अर्थमन्त्री भएको बताइएको छ। तपाईहरूले साँचो सुन्नुभयो। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले आइतबार मन्त्री परिषद विस्तार गर्दा नेकपा माओवादी केन्द्रबाट जीवन आचार्यले आर्थिक मामिला तथा योजना मन्त्रालयको जिम्मेवारी पाएका छन्। उनी अघिल्लो सरकारमा पर्यटन, वन तथा वातावरण मन्त्री थिए। एमाले नेता हिक्मत बहादुर कार्की नेतृत्वको अघिल्लो सरकारबाट माओवादीले गरेको 23 डेटमा समर्थन फिर्ता लिएपछि आचार्यले पदबाट राजीनामा बुझाएका थिए। तर पदबाट अलग भएको 1 महिनामै फेरि आचार्य माथिल्लो हैसियतमा सरकारमा गएका छन्। नेपाली कांग्रेसका नेता थापाले मुख्यमन्त्री नियुक्ति भएको 21 असारमा 3 दिनमै आचार्यलाई शक्तिशाली मन्त्रालयको जिम्मेवारी दिएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका ज्वाइँ रहेका आचार्यले बडुवा सहित मन्त्रीको अवसर पाउँदा माओवादीभित्र चर्को असन्तुष्टि देखिएको छ। उदयपुर 2-1बाट निर्वाचित सांसद नारायण बुर्जा मगरले राजीनामाकै चेतावनी दिएका छन्। माओवादीमा दोहोर्याएर चुनाव जित्ने थोरै नेतामा उनी पर्छन्, तर पहिलो पटक प्रदेशसभा सदस्य जितेका आचार्यलाई दोहोर्याएर रोजाइको मन्त्री बनाउने निर्णयप्रति मगरले असन्तुष्टि जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले 3 नेताको मुडमा संसद चल्न नसक्ने बताएका छन्। संसद भवन परिसरमा पत्रकारसँग कुराकानी गर्दै सभापति लामिछानेले 3 नेताको कुरा मिल्दा चल्ने नत्र नचल्ने हुनु गलत अभ्यास रहेको बताएका छन्। सदन केही नेताको मुडमा चल्ने चिज होइन, सदन जनताप्रति उत्तरदायी हुनुपर्ने हो। उनले भने, जनताले हामीबाट धेरै अपेक्षा गरेका छन्। 3 दलले संसदमा सिन्डिकेट लागू गर्न लागिरहेको भन्दै उनले आक्रोश व्यक्त गरेका छन् भने आफूले यसबारेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी ओलीसँग पनि कुरा गरेको बताएका छन्। मैले सभामुखसँग भने कुरा गरेको छैन। उनले भने, महत्त्वपूर्ण कानुन पारित गर्ने अवस्थामा सांसद ठूला 3 दलको नेताको मुड अनुसार चलाउन खोजिएको भन्दै उनले असहमति व्यक्त गरे। जनप्रिय देखाउन अन्तिम समयमा ल्याएको कहिलेकाहीँ प्रतिपक्षबीच साझा मुद्दा हुनुपर्छ, सदन चल्नुपर्छ र प्रधानमन्त्रीले जवाब दिनुपर्छ भन्दै उनले भने। उनले रासोपा कुनै पनि अमुक पार्टीको पछाडि लागेको आरोप लागिरहेको भन्दै पार्टी कुनै एमाले नभएर रासोपा नै रहेको बताएका छन्। हामी कसैको पछि लागेका छैनौँ, उनले प्रश्न गरे। हामी कहाँनिर एमालेसँग छौँ? उनले रासोपा देशको चौथो राजनीतिक शक्ति भएकाले आफ्नै मुद्दा र एजेन्डामा उभिएको उनले बताएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा आरजु देउबा राणाको नाम लिएको अडियो सन्देश शर्माको आवाससँग मिलेको प्रहरीले जनाएको छ। प्रहरी महानिरीक्षकको सचिवालयको तर्फबाट प्रहरी नायब महानिरीक्षक डीआईजी कुबेर कठायतले आइतबार राणालाई उजुरी छानबिनको प्रगति जानकारी दिँदै सामाजिक सञ्जालमा सार्वजनिक अडियो शर्माको आवाससँग मेल खाएको उल्लेख गरेका हुन्। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजान्छु भन्दै करोडौं वसुली गरिरहेको प्रकरणको अनुसन्धान गरिरहेका बेलामा 2 महिना अघि कांग्रेस सांसद आरजु राणा र मन्जु खाँडको नाम जोडिएको अडियो सार्वजनिक भएको थियो। त्यो अडियो संवादमा दाङका सन्देशहरूमा अर्का व्यक्तिसँग आरजुलाई 2.5 करोड र मन्जुलाई 6 करोड रकम बुझाएको जिकिर गरेका थिए। प्रहरीका अनुसार पीडितहरूले 1.5 वर्ष अघि उपत्यका अपराध अनुसन्धान कार्यालय बानेश्वरमा जाहेरी दिँदा उपलब्ध गराएको 8 मिनेट 20 सेकेन्डको अडियोमा आरजु र मन्जु जोडिएको क्लिप पनि बुझाएका थिए। चैत 2079 मा आरोपितहरू पक्राउ गरेर अनुसन्धान थालेपछि एकाएक राणा र खाँडको नाम उल्लेख भएको अंश बाहिरिएको थियो। यसपछि कांग्रेस सभापति शेरबहादुर देउबाकी पत्नी आरजु राणाले छानबिन गर्न भन्दै प्रहरीको साइबर ब्युरोमा निवेदन दिन आफूलाई जोडेर फेक अडियो बदनियतपूर्ण ढंगबाट रेकर्ड गराएको भन्दै उनले 27 वैशाखमा प्रहरीमा उजुरी दिएकी थिइन् र अडियो बारेमा अत्याधुनिक प्रविधिको प्रयोग गरेर सत्य तथ्य बेहोरा तत्काल सार्वजनिक गरेर दोषीमाथि कारबाही गर्न माग गरेकी थिइन्। त्यो अडियो शरणार्थी प्रकरणका आरोपी सन्देशको भएकोमा अनुसन्धान अधिकृतहरूमा कुनै शंका थिएन, तर फैसला लिएको वा गिरोहलाई प्रत्यक्ष सहयोग गर्ने गरी काम गरेको खुल्ने आधारहरू नभेटिएको भन्दै प्रहरीले बयान समेत लिएको थिएन। सन्देश शर्माले पनि उक्त कुराहरू रामकुमार रेग्मीले पहिले नै मलाई भन्नु भनी फोनमा भने अनुसार मैले नै निजसँग उक्त कुराकानी गरेको हुँ भनेर बयान दिए। अधिकृतहरूका अनुसार भिआइपी को नाम लिँदा पीडितहरूले काम हुन्छ भन्नेमा विश्वास गर्ने भएकाले कतिपय नामहरू मुछेको पाइकाले पसे खोलेर थप अनुसन्धान गर्ने गरी बाटो खुला राखेर प्रहरी अघि बढेको थियो। दर्शक महानुभावहरू, यसबारेमा पनि अहिले थप अनुसन्धान भइरहेको छ र यसमा अहिलेको सबैभन्दा ठूलो खबर भनेको आरजुको नाम लिएको शर्माको अडियो मिलेको छ। अब के हुन्छ यो भने हेर्न बाँकी नै छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सभामुख देवराज घिमिरेको भूमिकाप्रति प्रश्न उठाएको छ। सभामुखले सदनमा आफूलाई विषय राख्न नै नदिएको गुनासो रासपाका सभापति रवि लामिछानेको रहेको छ। सभामुखलाई अलिकति मैले भन्नै पर्ने हुन्छ। जब योभन्दा अगाडि सदनको बैठक चलेको थियो त्यतिखेर एमालेका सांसदले बोल्नुभयो, त्यसपछि सोझै सत्ता पक्षमा लगेर राखिदिनु भयो। सभापति लामिछानेले संसद भवन परिसरमा पत्रकारसँग भने, असार 20 गतिको प्रतिनिधि सभाको बैठक सुरु भएपछि विपक्षी दलहरू एमाले रासपा राप्रपाले एकसाथ उठेर प्रतिनिधि सभाको बैठकमा अवरोध गरेका थिए भने नेताहरूका अनुसार बैठक अगाडि कार्यव्यवस्था परामर्श समितिको बैठकमा विपक्षी दलहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको एउटा अभिव्यक्तिलाई लिएर प्रश्न उठाउने जानकारी गराएका थिए। त्यसका लागि एमालेबाट रघुजी पन्त, रासपाबाट सन्तोष परियार, राप्रपाबाट धवल शमशेर जवरालाई सभामुखले बोल्न दिने तय भएको थियो। तर सभामुखले एमालेका सांसद पन्तलाई बोल्न दिएपछि माओवादी केन्द्रका सांसद छिरिङ लामु लामालाई बोल्न दिएका थिए। सांसद पन्तले प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर राजीनामा मागे। सांसद लामाले प्रचण्डमाथि आरोप लगाएको बताइन् र आफ्नो निर्वाचन क्षेत्रको समेत विषय उठाएकी थिइन्। यसैबीच रासपालाई बोल्न दिएन। त्यसपछि रवि लामिछानेले सभामुखको भूमिकाप्रति प्रश्न उठाएका हुन्। मर्निङ वाकमा हिँडेका महिलाको सुन सिक्री श्रृङ्खलाबद्ध रूपमा लुटपाट गर्ने समूहलाई प्रहरीले पक्राउ गरेको छ। महानगरीय अपराध महाशाखाको टोलीले उमेर छेत्री, रबिन दमाई, रबिन विक र राहुल माझीलाई पक्राउ गरेको हो भने उनीहरूको समूहले 1 देखि 20 हजारसम्मका काठमाडौँका विभिन्न स्थानमा 8 जनाको सिक्री लुटेको प्रहरीको दाबी रहेको छ। प्रहरीका अनुसार पहिलो घटना 1 असारको बिहानको कपुरधारामा भएको थियो भने जहाँ मर्निङ वाक हिँडेकी रमा पाण्डेले घाँटीमा लगाएको गहना 2 जनाले लुटपाट गरेका थिए। अँधारणी भएको बेलामा सीसीटीभी फुटेज हेर्दा 2 जना आएको देखिन्थ्यो, तर पहिचान भने हुने अवस्था थिएन। त्यही दिन टोखाको ग्रान्डी अस्पताल नजिक लुटपाट भयो। लुटपाटको शैली कपुरधाराकै जस्तो थियो भने सीसीटीभी फुटेजमा केटीएम ड्युक मोटरसाइकल तथा लुटपाटमा संलग्न व्यक्तिको थोरै हुलिया मात्र देखिएको प्रहरीले जनाएको छ। 3 गते बिहान 4:45 नागार्जुन बुद्धचोक क्षेत्रमा 2 जनाको समूहले 55 वर्षीय रेखा घिमिरेको घाँटीमा लगाएको गहना लुटपाट भयो। लुटपाट गर्नेहरू मोटरसाइकलमा आएका थिए। घटना लगत्तै प्रहरीले तत्काल हेरेको सीसीटीभी फुटेजमा लुटपाटमा संलग्न भएको व्यक्ति अघिल्ला घटनाका जस्तै हुडी लगाएका थिए। चौथो घटना 13 गते टोखामै भयो। मोटरसाइकलमा आएका 2 जनाको समूहले मंगली माया डङ्गोलले घाँटीमा लगाएको गहना लुटेर भागेको थियो। यसमा पनि केटीएम ड्युक बाइक प्रयोग भएको सीसीटीभी फुटेजमा देखिन्छ। 19 गते टोखामै मर्निङ वाकमा निस्केकी 34 वर्षीय गंगा राणा मगर पनि लुटपाटमा परिन्। उनले घाँटीमा लगाएको सुन चोरिएको थियो। यसमा एउटै खालको शैली थियो। महाशाखाका प्रमुख डाक्टर मनोज केसीले भने एउटै ग्रुप वा पछाडिको मान्छे एउटै हुन सक्छ भन्ने थियो। त्यही अनुसार प्रहरी खटाएका थियौं। 6औं घटना चक्रपतको बगलामुखी क्षेत्रमा 60 वर्षीय कान्छी श्रेष्ठले लगाएको गहना लुटिएको थियो। 20 गते टोखा 3 को शेर्पा पेट्रोल पम्प नजिक रीता श्रेष्ठ लुटपाटमा परिन्। 7औं घटनासम्म आइपुग्दा प्रहरीले एउटै व्यक्तिले एउटै शैली र एउटै उद्देश्यले लुटपाट गरिरहेको पत्ता त लाग्यो, तर अभियुक्तसम्म पुगेको थिएन। त्यही दिन चागलमा अर्को लुटपाट भयो। बिहान 3 जनाको समूहमा मर्निङ वाकमा हिँडिरहेकी सरस्वती डङ्गोलको बिक्री लुटपाट भयो। बिहान निकै उज्यालो भइसकेको समयमा भएको यो घटनामा भने प्रहरीले अभियुक्तसम्म पुग्न सक्ने गरी सीसीटीभी फुटेज भेट्टायो। सीसीटीभी फुटेज क्लियर भएपछि अनुसन्धानमा लिड दिने अवस्था बन्यो। महाशाखाका प्रमुख मनोज केसीले भने अनुसन्धानका क्रममा प्रहरीले हुडी लगाएर लुटपाट गर्ने रबिन दमाईलाई पक्राउ गरेको छ। व्यवस्थापन गर्ने उमेश छेत्री, मोटरसाइकल चलाउने रबिन विकका साथै लुटपाट गरिएको सुन बिक्री गर्न सघाउने राहुल दमाई पनि पक्राउ परेका छन्। महानगरीय अपराध महाशाखाका प्रमुख मनोज केसीका अनुसार सबै घटनामा रबिनले सिक्री लुटपाट गरेका थिए भने उनले लगाएको हुडी लगायत सबै सामग्री बरामद भएको छ। लुटपाटमा प्रयोग भएको मोटरसाइकल चोरीकै थियो। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मिटर ब्याज पीडितहरूलाई न्याय दिलाइ छाड्ने बताएका छन्। साथै उनले पीडितहरूलाई ढुक्क भएर घर फर्किने समेत आग्रह गरेका छन्। अनुचित लेनदेन सम्बन्धी अध्यादेश जारी भएको 60 दिनभित्र संसदले प्रतिस्थापन गर्न भनेको विधेयक संसदले पास नगरेपछि निष्क्रिय भएको छ। यसको विरोधमा मिटर ब्याज पीडितहरूले आइतबार संसद भवन अगाडि समेत धरना दिएका थिए। नयाँ बानेश्वर स्थित धरनामा पुगेर पीडितहरूलाई सम्बोधन गरेका उपप्रधानमन्त्री तथा गृहमन्त्री श्रेष्ठले मिटर ब्याज पीडितहरूलाई न्याय दिलाउने काम कुनै पनि हालतमा नरोकिने बताएका छन्। उनले अघि भने विधेयक संसदमा छ, अस्वीकार भएको होइन। विधेयक पारित गर्ने प्रक्रिया अगाडि बढाइनेछ। अध्यादेश आउनुभन्दा अगाडि नै सरकारले आयोग बनाएको र त्यसले काम गरिरहेकाले ढुक्क हुन पीडितहरूलाई आग्रह गरेका छन्। कतिपयले ऋण दिनेहरू अन्यायमा पर्नु भएन नि भनेर प्रचार गरिरहेको भन्दै उनले ऋण दिनेहरूको पैसा फिर्ता गर्नुपर्ने समेत भनेको बताएका छन्। यद्यपि मिटर ब्याज पीडितहरूलाई आग्रह गर्दै गृहमन्त्रीले भनेका छन्, ढुक्कसँग घर फर्किनुस्, विधेयक पारित गरेरै छाड्छौं।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूमाथि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र माओवादी केन्द्रले लगाएको आरोप फिर्ता लिनुपर्ने बताएका छन्। प्रधानमन्त्री प्रचण्ड, प्रमुख विपक्षी दलका नेता एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रमुख सत्ता घटक नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच संसदको अवरोध खुलाउने विषयमा छलफल भएको थियो। प्रधानमन्त्री प्रचण्डले विवादित अभिव्यक्ति बारेमा स्पष्टीकरण दिने विषयमा एमालेसँग सहमति भएको थियो, तर उक्त सहमति कार्यान्वयन हुन सकेन। संसद भवन परिसरमा पत्रकारसँग कुराकानी गर्दै एमाले अध्यक्ष ओलीले प्रधानमन्त्रीका कारण सदन चल्न नसकेको समेत बताएका छन् र साथमा प्रचण्डले लगाएको गम्भीर आरोप फिर्ता लिनुपर्छ भन्दै केपी ओलीले बताएका छन्। आज कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आजदेखि भने धेरै स्थानमा पानी पर्ने पूर्वानुमान महाशाखाले जानकारी गराइसकेको छ। महाशाखाकी मौसमविद पिनु महर्जनका अनुसार मनसुनी रेखा आजदेखि सरदर स्थानबाट उत्तरतर्फ सर्ने भएकाले आजदेखि नेपालका धेरै स्थानमा पानी पर्नेछ। अहिले मनसुनी रेखा सरदर स्थानभन्दा दक्षिणतर्फ र त्यो उत्तरतिर सर्ने क्रममा छ। मौसमविद महर्जनका अनुसार मनसुनी रेखाको सरदर स्थान भन्नाले भारतको दिल्ली, कलकत्ताको आकाशे क्षेत्रलाई बुझिन्छ। त्यो रेखा उत्तरतर्फ सर्यो भने नेपालमा बढी पानी पर्दछ। आजदेखि मनसुनी रेखा सरदर भन्दा उत्तरतर्फ सर्ने भएकाले एरिया कभरेज हिसाबले देशका धेरै स्थानमा पानी पर्ने सम्भावना छ भन्दै मौसमविद महर्जनले भनिन्। लगातार झरी पर्ने भने छैन। पानी पर्ने ट्रेन्ड हिजो अस्तिकै जस्तो हुनेछ भन्दै बताइएको छ। वर्षाको समयमा बाढी पहिरोको जोखिम हुने भएकाले सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ र काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहबीच भेटवार्ता भएको छ। भेटका क्रममा देश र जनताका मुद्दाहरूमा महत्त्वपूर्ण छलफल भएको श्रेष्ठले सामाजिक सञ्जाल मार्फत जनाएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालिन शाहसँग साथै खाना खाँदै देश र जनताका मुद्दाहरूमा महत्त्वपूर्ण छलफल भयो भन्दै श्रेष्ठले भनेका छन्। सो क्रममा बालिनका टिमका केही प्रतिभाशाली साथीहरू पनि सहभागी रहेको जानकारी दिँदै श्रेष्ठले छलफललाई निरन्तरता दिने समझदारी आफूहरूबीच बनेको बताएका छन्। श्रेष्ठले देश र जनताका पक्षमा मिलेर परिणाममुखी काम गर्ने आफूहरूको समान सोच रहेको समेत बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले असार 25 गते सोमबार यानिकि आज पशुपतिमा क्षमा पूजा गर्ने भएका छन्। जलरी प्रकरणमा मुछिएपछि ओलीले पशुपतिमा क्षमा पूजा गर्न लागेका हुन्। त्यसका लागि ओलीले पशुपति क्षेत्र विकास कोषमा जानकारी गराइसकेका छन्। केपी ओली र उहाँकी पत्नी राधिका साक्य आज बिहान 9 बजे पशुपतिमा पूजा गर्न आउने जानकारी आएको छ भने पशुपति क्षेत्र विकास कोषका एक अधिकारीले हामीसँग भने पूजा भनिए पनि क्षमा पूजा नै गर्ने हो। स्रोतका अनुसार पशुपतिमा जलहरी प्रकरणमा विवाद भएपछि ताम्रपत्र र गर्भगृहमा लेखिएका नाम हटाएपछि ओलीले क्षमा पूजा गर्न लागेका हुन्, तर केपी ओलीको सचिवालयले भने त्यसबारेमा आफूलाई कुनै पनि जानकारी नभएको बताएको छ। अध्यक्ष ओलीका प्रेस संयोजक रामशरण बजगाईले भने मलाई त थाहा छैन, मैले चाहिँ सुनेको छैन। यसैबीच गर्भगृहको पूर्व उत्तरमा राखिएको ताम्रपत्र 1/2 फिटमा तत्कालीन राष्ट्रपति सहितका सम्बन्धितको नाम रहेकामा सो नाम हालाएर हटाइएको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले समाजवादी मोर्चामा नरहनुको कारणबारेमा प्रष्टीकरण दिएका छन्। माधव कुमार नेपाल नेतृत्वमा समाजवादी मोर्चाको काम कारबाही अघि बढे लगत्तै भट्टराईले सो स्पष्टीकरण दिएका हुन्। पुराना शक्तिहरूमा एकाधिकार जमाएर बसेका नेताहरूको वैचारिक र राजनैतिक विषयप्रतिको अरुचि अनिच्छा खाली तत्कालीन संसदीय अङ्कगणित प्रतिको अतिशय लिप्साको प्रतिफल स्वरूप हामीसँग कुनै पनि परामर्श र छलफल बिनै रहस्यमय ढङ्गले कथित समाजवादी मोर्चाको एकतर्फी घोषणा हुनु पुग्यो भन्दै उनले भनेका छन्। मोर्चासँग नयाँ युगको नयाँ ढङ्गको समाजवाद बारेमा कुनै स्पष्ट सोच नभएको भट्टराईको भनाइ छ। सिर्फ अङ्कगणितका आधारमा कांग्रेस र एमालेसँग पालै पालो मोलमोलाई गरेर सत्ता दोहन गर्ने मात्र त्यसको आशय देखिएकाले त्यसमा हामी संलग्न हुने प्रश्नै उठेन, किनकि त्यो समाजको उदात्त ध्येयप्रति नै ठूलो घातो भन्दै उनले भनेका छन्। निर्देशक ओम राउतको फिल्म आदिपुरुष रिलिज भएसँगै विवादमा आइरहेको छ। फिल्मका संवादहरूलाई मानिसले फिटिकै रुचाएका छैनन्। संवादका लागि अत्याधिक आलोचना भएर मिडियामा मानिसहरूले फिल्मका संवाद लेखक मनोज मुन्तसिरलाई व्यापक ट्रोल गरे। ट्रोलिङपछि अब मनोज मुन्तसिरले हात जोडेर माफी मागेका छन्। मनोज मुन्तसिरले ट्विट गरेर प्रशंसक साधु सन्त र श्रीरामका भक्तजनहरूको भावनालाई ठेस पुर्याएकोमा माफी मागेका छन्। उनले आफ्नो ट्विटमा लेखे, म स्वीकार गर्छु कि फिल्म आदिपुरुषले जनभावना आहत भएको छ। सबै भाइ बहिनी मान्ने जन पूज्य साधु सन्त र श्रीरामका भक्तसँग हात जोडेर बिना शर्त माफी माग्न चाहन्छु। भगवान बजरंग बलीले हामी सबैको कृपा गरून्। हामी एक र अटुट रहेर आफ्नो पवित्र सनातन र महान देशको सेवा गर्न शक्ति मिलोस् भन्दै उनले ट्विटरमा लेखेका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल फेरि अर्को तनावमा परेका छन्। यसअघि आफ्नो अभिव्यक्तिको कारण एमाले सदन अवरोध गरिरहेको थियो भने सदन खुलाउन हिजो दिउँसो प्रमुख 3 दलका शीर्ष नेताहरूबीच छलफल पनि भएको थियो। सो छलफलमा प्रधानमन्त्री दाहालले आफ्नो अभिव्यक्ति बारेमा स्पष्टीकरण दिने सहमति भएको थियो। एमाले भने प्रधानमन्त्रीबाट चित्त बुझ्दो जवाफ नआए मात्रै थप सदन अवरोध बारेमा निर्णय लिने तयारी गरेको थियो। बैठक 2 घण्टा पर सारिएको थियो। दिउँसो 3 बजे बैठकका लागि सांसदहरू संसद भवन पुगिसकेका थिए भने एमाले अध्यक्ष केपी शर्मा ओली पनि संसद भवन पुगेका थिए। तर ओलीले प्रधानमन्त्री पुष्पकमल दाहालको सचिवालयले जारी गरेको विज्ञप्ति पढेपछि भने माहौल फेरि बिग्रियो। प्रधानमन्त्री दाहालका प्रेस सल्लाहकार गोविन्द आचार्यले लेखेको विज्ञप्ति पढेपछि भने ओली एकाएक फायर भएको उनीसँगै रहेका एक एमाले सांसदले हामीलाई जानकारी दिए। उहाँका अनुसार ओलीले प्रधानमन्त्री दाहालका प्रेस सल्लाहकार आचार्यले लेखेको विज्ञप्तिमा सदन अवरोध गर्ने एमालेको निर्णयमा मेटरबाजी सम्बन्धी कानुन ल्याउन अवरोध गर्ने उद्देश्य रहेको गम्भीर आरोप लगाइएको पाएपछि प्रधानमन्त्री दाहाललाई त्यहीबाट फोन गरेका थिए। ओलीले सिधै आचार्यले लेखेको विज्ञप्तिमा स्मरण गराउँदै कि आफूहरूमाथि लगाएको आरोप पुष्टि गर्नुपर्ने नत्र माफी माग्नुपर्ने शर्त सुनाए, नत्र अहिले पनि सदन चल्न दिन्न भनेर चेतावनी दिएपछि प्रधानमन्त्री दाहालले आफूले बुझेर भन्ने जवाफ दिएका थिए। लगत्तै प्रधानमन्त्री दाहालले नै सभामुख घिमिरेलाई फोन गरेर हिजोको सदन स्थगित गर्न आदेश दिएका थिए। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीबाट ललिता निवास जग्गा प्रकरणमा संलग्न रहेको आरोपमा पक्राउ परेका सचिव कृष्ण बहादुर राउतलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा नचलाउने निर्णय गरेको पाइएको छ। आयोगले 22 माघ 2076 मा ललिता निवास जग्गा इनामिना प्रकरणमा संलग्न 176 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। त्यसक्रममा पेश गरिएको अभियोग पत्रमा राउतलाई आयोगले प्रतिवादी बनाएको थिएन। भ्रष्टाचारजन्य गैर कानुनी कार्यमा प्रत्यक्ष संलग्नता पुष्टि नभएको भन्दै आयोगले राउतसहित 17 जनालाई मुद्दा नचलाउने निर्णय गरेको थियो। प्रमाणबाट संलग्नता पुष्टि भएपछि कानुन बमोजिम हुने भन्दै त्यसबेलामा मुद्दा नचलाउने भनिएको थियो। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीकी निर्देशक किरण बज्राचार्यका अनुसार राउतले जग्गा इनामिना गर्ने गृहलाई सहयोग हुने गरी भौतिक योजना तथा निर्माण मन्त्रालयमा हुँदा टिप्पणी उठाएका थिए। मन्त्रालयले 17/2067 मा रायका लागि पेश गरेको निर्णयको मामिलामा उनको हस्ताक्षर समेत रहेको छ। दर्शक महानुभावहरू, मन्त्रीसँग 2 दिनको छुट्टी मागेर हिँडेका सचिव विमानस्थलबाटै पक्राउ परेका थिए भने सूचना तथा सञ्चार प्रविधि मन्त्री रेखा शर्मालाई सचिव कृष्ण बहादुर राउतले बिन्ती बिसाए। हजुर बुवा बिरामी हुनुहुन्छ, 2 दिने बिदा चाहियो। उनी 2 दिने बिदा लिएर हिँडेका थिए भने उनी विमानस्थलबाटै पक्राउ परेका छन्। बुवा बिरामी भएको बताएपछि मन्त्री नाइ नास्ति गरिनन्। तत्कालीन सचिव राउतले भने अनुसार बिदा स्वीकृति भयो। बिदा स्वीकृत पाएसँगै अथवा भएसँगै मन्त्रालयकै सहसचिवलाई कार्यवाहक सचिवको जिम्मेवारी दियो भने राउत चाहिँ घर जाने भनेर एयरपोर्टतिर लागेका थिए। मन्त्रालयका अधिकारीका अनुसार सचिव राउत आइतबार दिउँसो भने मन्त्रालयमा थिए। सो क्रममा उनी विभिन्न बैठकमा पनि सहभागी भएका थिए। दिउँसो भने बुवा बिरामी भएको भनेर उनले 2 दिनको बिदा मागेपछि स्वीकृति भएको सञ्चार मन्त्रीका प्रेस सल्लाहकार नरेन्द्र केसीले जानकारी दिनुभयो। बिदा लिएसँगै उदयपुरमा रहेको आफ्नो घर जान भन्दै उनी विराटनगरको विमानमा लागि त्रिभुवन विमानस्थल पुगेका थिए भने विमानस्थलमा पुग्ने बित्तिकै केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले उनलाई पक्राउ गरेको थियो। उनलाई मन्त्रालयदेखि नै सीआईबीको टोलीले फलो गरेको बताइएको छ भने उनले पक्राउ पर्ने डरले बिदा लिएका थिए र या साँच्चैकै बुवा बिरामी भएका थिए भन्ने बारेमा चाहिँ खुलेको छैन। बालाटार स्थित ललिता निवास क्याम्पभित्रको सरकारी जग्गा इनामिनाको आरोपमा केन्द्रीय अनुसन्धान ब्युरोले उनलाई पक्राउ गरेको हो। काठमाडौँ महानगरपालिकाले ढुसी परेको मिठाई बेच्ने एक मिठाई पसललाई 1,50,000 रुपियाँ जरिवाना तिराएको छ। काठमाडौँ महानगरपालिका 2 स्थित लाजिमपाटमा रहेको आकाश फुड्सले ढुसी परेको मिठाई र किरा परेको खाद्य पदार्थ बेचेको पाइएपछि जरिवाना तिराएको महानगरले जनाएको छ। बजार अनुगमनका क्रममा सो मिठाई पसलले अखाद्य मिठाई बेचेको पाइएकाले जरिवाना तिराएको महानगरको बजार अनुगमन समितिका निरीक्षक अधिकृत बलराम त्रिपाठीले जानकारी दिनुभएको छ। नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले सरकार संसदीय समिति र संसद चलाउन गम्भीर नभएको आरोप लगाएका छन्। सिंहदरबारमा बसेको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उनले संसद चलाउने समितिहरू चलाउने सन्दर्भमा सरकार जिम्मेवार नदेखिएको बताएका छन् र उनले पछिल्ला 6 महिनाभित्र बसेको 41वटा संगठनका बैठकमा प्रभावकारी नतिजा आउन नसकेको उल्लेख गरेका छन्। उनले समितिको नेतृत्व चयन गर्न नसक्नु सरकारको कमजोरी भएको बताएका छन्। उनले भनेका छन्, संसद चलाउने समितिहरू चलाउने सन्दर्भमा सत्ता पक्षको सरकार जिम्मेवार देखिँदैन। संसद पनि सँग चलिरहेको छैन। यो 6 महिनामा 41वटा बैठक भए, यसको प्रभावकारी नतिजा छैन। संसदको बिजनेस सरकारले नै बनाउने हो, तर सरकारले प्रभावकारी ढङ्गले बिजनेस दिन सकेको छैन भन्दै उनले बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिनुपर्ने आफ्नो पार्टीको अडान कायमै रहेको बताएको छ। एमाले प्रमुख सचेतक पदम गिरीले प्रमुख 3 दलको बैठकले पनि निकास नदिएकाले प्रधानमन्त्री प्रचण्डले राजीनामा दिनुपर्ने एमालेको अडान यथावत रहेको प्रस्ताएका हुन्। अपराह्न संसद भवन परिसरमा सञ्चारकर्मीसँग राखेका जिज्ञासाको जवाब दिने क्रममा उनले प्रधानमन्त्री प्रचण्डले मुलुकको स्वाभिमान, स्वाधीनता र सार्वभौमिकतालाई बाटोमा मिलाउने गरिदिएको अभिव्यक्ति कुनै पनि हालतमा क्षम्य नहुने गरी पटक पटक दोहोर्याएका छन्। प्रमुख सचेतक गिरीले
प्रधानमन्त्री प्रचण्डले आफूले दिएको अभिव्यक्तिप्रति संसदमा उभिएर माफी मागेर संसद सुचारू गराउन भनी सकिने धारणा राखी। नेपाल राष्ट्र नेपाली जनताको शिर निहुरिने गरी गम्भीर प्रकृतिको गल्ती भएकाले प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने पार्टीको अडान रहेको उनको भनाइ थियो। कर्णाली प्रदेश सरकारको गौरवको आयोजना निर्माणाधीन प्रदेश रङ्गशालाको भौतिक प्रगति 60% भएको छ। कर्णाली प्रदेश खेलकुद विकास परिषदले सार्वजनिक गरेको तथ्याङ्क अनुसार भौतिक प्रगति 60 र वित्तीय प्रगति 46%ले रहेको छ भने हालसम्म रङ्गशालामा दर्शक प्याराफिटमा 4000 कुर्सी जडान सकिएको छ। भिआइपी तर्फको प्याराफिटमा निर्माण अन्तिम चरणमा छ, जसको फिनिसिङ र छाना निर्माण मात्रै बाँकी रहेको छ। यस्तै रङ्गशालामा पौडी पोखरी र व्यावसायिक सटर गेट निर्माणको सिभिल स्ट्रक्चर अन्तिम चरणमा पुगेको छ। कालीकोट जिल्लाको एउटै वडाका 321 जना एकैपटक बिरामी भएपछि उनीहरूको स्वाब र रगत सङ्कलन गरेर टिकवीस्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षणका लागि ल्याइने भएको छ। कर्णाली प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर रविन खड्काका अनुसार संक्रमण देखिएको कालीकोटको तिला गुफा नगरपालिका 10 रोडो गाउँमा पुगेर चिकित्सकहरूले 9 जना बिरामीको स्वाब र रगत सङ्कलन गरेर ल्याएको र त्यसलाई टिकवीस्थित राष्ट्रिय प्रयोगशालामा परीक्षणका लागि पठाइने तयारी भएको बताएका छन्। दर्शक महानुभावहरू, कालीकोटमा अज्ञात संक्रमण फैलिएको छ भने 13 वर्षीयको मृत्यु भएको छ भने 311 बिरामी देखिएका छन्। उनीहरूमा ज्वरो आउने, घाँटी र टाउको दुख्ने, घाँटीमा टन्सिल हुने जस्ता भाइरल संक्रमणको लक्षण देखिएको छ। दर्शक महानुभावहरू, नेपालमा गुगल र फेसबुकले समेत कर तिर्ने भएका छन्। गत वर्षको 15 जेठमा आएको चालु आर्थिक वर्षको बजेटमा फेसबुक, युट्युब लगायतका नेपालबाट गरेको विज्ञापन गर्दा कर लिने व्यवस्था गरिएको थियो। गैर बासिन्दा व्यक्तिले उपभोक्तालाई उपलब्ध गराएको विद्युतीय सेवाको कारोबार मूल्यमा 2% का दरले विद्युतीय सेवा कर र असुल गरिने पर्ने व्यवस्था गरिएको थियो। आर्थिक ऐनमा डिजिटल सर्भिस ट्याक्स लगाउने व्यवस्था भएसँगै त्यसमा मूल्य अभिवृद्धि कर पनि लगाउन कानुन फेरियो। तर विदेशमा रहेका ती कम्पनीसँग नेपालमा कर लगाउन त्यति सजिलो भने थिएन। उनीहरूलाई नेपालमा कर तिराउन आन्तरिक राजस्व विभागले सुरुमा गरेको प्रयास पनि परिपक्व थिएन। यद्यपि अहिले भने नेपालमा कर तिर्न गुगल र फेसबुक आएका छन्। काठमाडौँमा लामो समयदेखि शान्त देखिएका गुण्डा फेरि सल्बलाउन थालेका छन्। नुवाकोटका गुण्डा सानु भाइ भन्ने युवराज गुरुङको समूहले ठमेलको नाइट क्लबमा ओम्नियामा प्रवेश गरेर सञ्चालक र बाउन्सरलाई कुटपिट गरेको हो। नुवाकोट घर भएका राजेन्द्र गुरुङले सञ्चालन गरेको उक्त क्लबमा प्रवेश गरी केही दिन अघिदेखि नै उनीहरूले अराजक गतिविधि गर्दै आएका थिए। तर असार 15 गते भनी 6 जनाको समूहमा पुगेका गुरुङको समूहले सञ्चालकलाई लखेटी कुटेको भिडियो सार्वजनिक भएको छ। युवराज गुरुङको समूहका विनोद लामा, रघु लामा, कमल लामा, नेहरू भन्ने निरज गुरुङ र विश्व लामाले क्लबका सञ्चालक र बाउन्सरमाथि कुटपिट गरेका हुन्। रक्सी खाएर उनीहरू न्यू खोज्दै क्लबमा प्रवेश गरेका थिए। युवराज र क्लब सञ्चालक बीच लेनदेनको कारोबार थियो। राजेन्द्रले 2.5 वर्ष पहिले युवराजलाई 18 लाख रुपियाँ सापटी दिएका थिए। 1 महिनामा फिर्ता गर्ने शर्तमा लगेको उक्त रकम 1 वर्षसम्म पनि फिर्ता नगरेपछि उनीहरूको मनमुटाव सुरु भएको थियो। रकम माग्दा युवराजले काट्छु मार्छु भन्दै धम्काउने तर रकम फिर्ता नगर्ने बताउँदै आएका थिए। सुरुमा गुण्डाको ग्याङ क्लबमा प्रवेश गरेर राजेन्द्रसँग विवाद गर्न खोजेका थिए। त्यसपछि राजेन्द्र तल्लो तलामा झरेर बसे। पछि गुण्डाको समूह पनि तलै झरेर विवाद गर्न खोजे। 2-3 हप्तादेखि क्लबमा आउने र झगडा गर्ने बाउन्सरलाई धकेल्ने गर्न थालेका थिए। 15 गते भने 6 जनाको समूह आयो। क्लबमा प्रवेश गर्दादेखि नै बाउन्सरलाई धकेल्ने र लफडा गर्न खोजिरहेका थिए। राजेन्द्रलाई भेटेर धम्काए, त हामीलाई रक्सी खान दिने कि नदिने, हामीलाई हेप्ने बदनाम गर्ने, मलाई के सोचेको छस्, तँलाई म 5 सेकेन्डमा हान्दिन्छु। क्लब सञ्चालकले विवाद नगर्न र रक्सी खान भने तर उनीहरूले सञ्चालक राजेन्द्रलाई सडकमा निकाल्न खोजे। पटक पटक सडकमा हिँड्दा पनि राजेन्द्र बाहिर जान मानेनन्। पुलिसले कति दिन थुन्छु र म तेरो घरमै आएर खुकुरी हान्छु भन्दै धम्काए। नुवाकोटमा उनीहरूको घर वरिपरि नजिकै पर्छ। सुरुमा पैसा फिर्ता मागेका राजेन्द्रले पछिल्लो समय पैसाको कुरा निकालेका थिएनन्। त्यो दिन पनि आफूलाई धम्काएर पटक पटक लफडा गर्न खोजेपछि उनले रकमको कुरा आफूले नगरेको भन्दै सम्झाउन खोजे। तर 3 सातादेखि यसै गरी लफडा गर्ने खाने र नतिरी जाने गरेको समूह त्यो दिन लफडा नगरी फर्किन तयार भएन। अन्ततः क्लबका सञ्चालक र बाउन्सरलाई कुटपिट गरे। कुटपिटमा संलग्न 2 जनालाई 16 खुट्टे वृत्तले पक्राउ गरेको छ। विनोद लामा र रघु लामा पक्राउ परेका छन्। युवराज सहित 4 जना भने फरार रहेका छन्। क्लब सञ्चालकले वृत्तमा 6 जना विरुद्ध जाहेरी दिएका छन्। सञ्चालक राजेन्द्र दुबईमा 11.5 वर्ष रोजगारी गरेर फर्किएका हुन्। उनी फर्किएको 1 हप्तामै युवराजले व्यवसाय गर्नका लागि भन्दै 18 लाख रुपियाँ लगेका थिए भने उक्त रकम लगेको आगामी माघ 17 गते 3 वर्ष पुरा हुन्छ। सुरुमा उनीहरूले सँगै रमाइलो गरे पनि पैसा फिर्ता माग्न थालेपछि सम्बन्धमा खटपट सुरु भएको थियो। दर्शक महानुभावहरू, विशेष गरी ठमेलमा गुण्डा सल्बलाउन थालेका छन् भने क्लबभित्रै सञ्चालक र बाउन्सर कुटिएका छन्। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा अन्य मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।